नमस्कार दर्शक वृन्द, तपाईं सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। अन्तिम मिनेटमा शानदार गोल गर्दै नेपाल वाफ च्याम्पियनसिपको फाइनलमा पुग्न सफल भयो। र एउटा अचम्मको कुरा के छ भन्दा, नेपालमा स्पोर्ट्सको यति धेरै क्रेज छ, अझै भन्नुपर्दा चाहिँ क्रिकेटमा चाहिँ धेरैभन्दा धेरै क्रेज अहिले बढिरहेको छ। पछिल्लो केही समय अगाडि चाहिँ नेपाली फुटबलले एकदमै सनसनी मचाइरहेको थियो। नेपाली फुटबलमा यति धेरै क्रेज थियो, नेपाली फुटबलमा लाग्नको लागि बच्चादेखि बुढोसम्मको व्यक्तिहरूले पनि एकदमै प्रोत्साहन गर्थे र सबैको सपना हुन्थ्यो कि म नेपाली फुटबल टिमबाट खेल्छु। तर नेपाली फुटबलमा एकाएक कालो बादल मोडारियो। नेपालमा स्पोर्ट्सकै बारेमा कुराकानी गर्नुपर्दा पनि के छ भन्दाखेरि, अहिले फुटबलभन्दा क्रिकेटको क्रेज नै निकै नै बढी मात्रामा रहेको पाइन्छ। जुन संस्थालाई चलायमान गराउनको लागि एउटा असल व्यक्तित्व अर्थात् एउटा असल नेतृत्वको आवश्यकता पर्छ। त्यहाँ असल नेतृत्व भएकै कारणले गर्दा हरेक कुरामा सफलता मिल्ने गर्छ। त्यस कारणले गर्दाखेरि पनि नेपाल क्रिकेट सङ्घमा एउटा असल व्यक्तित्वहरूको पुनरागमन भएको छ। असल व्यक्तित्वहरूले अहिले नेपाल क्रिकेट सङ्घ ज्ञानलाई चलाइरहेका छन् भने अखिल नेपाल फुटबल सङ्घ एन्फामा गैर जिम्मेवारीपन धारणा राख्ने, गैर जिम्मेवारीपन काम गर्ने र विभिन्न कुराहरूमा आलोचित भइरहेका व्यक्तित्वहरूले अहिले संस्था चलाइरहेको भएको कारणले गर्दाखेरि पनि नेपाल फुटबल उँधो गति लागेको छ। यो भन्दा चाहिँ फरक नपर्ला, तर पनि हाम्रा नेपाली चेलीहरूले शानदार प्रदर्शन गरिरहेका छन्। अन्तिम मिनटमा शानदार गोल प्रदर्शन गर्दै वाफ च्याम्पियनसिपको फाइनलमा पुग्न सफल पनि भए, यसको लागि बधाई हामीले दिनै नै पर्छ। त्यस कारणले गर्दा नेपालमा क्रेज बढिरहेको छैन फुटबलको, नेपालको क्रेज घटाउने काम अखिल नेपाल फुटबल सङ्घ एन्फाले नै गरिरहेको छ। तर पनि हाम्रा नेपाली चेलीहरू यहाँ शानदार प्रदर्शन गरे। साबित्रा भण्डारी दक्षिण एसियाकै उत्कृष्ट गोलकर्ता बनेकी छन्, सबैभन्दा धेरै गोल गर्ने महिला खेलाडी बनेकी छन्। त्यस्तै गरी प्रीति राई, क्या शानदार, रोनाल्डो, मेस्सी हाम्रो लागि यिनीहरू नै हुन्। यिनीहरूको लागि बधाई लेखिदिनुहोस्, शुभकामना दिनुहोस् दर्शक महानुभावहरू, र यिनीहरूको हौसलाको लागि अझै अगाडि बढ्नुहोस्। नेपाल फुटबल सङ्घ एन्फाले त त्यो कार्य गरिरहेको छैन, जुन किसिमको उनीहरूले प्रदर्शन गरिरहेका छन् त्यो चाहिँ एकदमै शानदार छ। र फाइनलमा नेपाल फुटबल टिमले जोर्डनसँग भेट्ने पक्का पक्की भएको छ। अब जोर्डनलाई पनि हराउँदै पहिलो पटकको सहभागिता भने इतिहास रच्नु छ नेपाल फुटबल टिमले। नेपाली चेलीहरूलाई शुभकामना दिनुहोला, बधाई लेख्नुहोला। तपाईँले कहाँ कहाँबाट हेर्दै र सपोर्ट गर्दै हुनुहुन्छ सो बारेमा पनि लेखिदिनुहोला, र नेपाली चेलीहरूको प्रदर्शन तपाईँलाई कसो लाग्यो सो बारेमा पनि लेखिदिनुहोला। रोमाञ्चक खेलमा लेबनानलाई हराउँदै नेपाल वाफ महिला च्याम्पियनसिपको फाइनलमा पुग्न सफल भयो। साउदी अरबको जिहाद स्थित किङ अब्दुल्ला स्पोर्ट्स सिटी स्टेडियममा नेपालले लेबनानलाई 2-1 गोल अन्तरले पराजित गर्दै जोर्डनसँग दुई दिनपछिको फाइनल भिडन्त सुनिश्चित गर्न पनि सफल भएको छ। दोस्रो हाफको अतिरिक्त समयको अन्तिम मिनटमा कर्नर किकबाट रिफ्लेक्ट भएको बललाई प्रीति राईले उत्कृष्ट गोल गर्दै नेपाललाई जितको बाटो देखाएकी थिइन्। त्यसैले जितको श्रेय पनि साबित्रा भण्डारी र प्रीति राईलाई नै गएको छ। समग्र रूपमा नेपाल फुटबल टिमले जित्न त सफल भएको छ, तर मुख्य श्रेय भनेको प्रीति राई र साबित्रा भण्डारीलाई नै जान्छ। खेलको 38 मिनटमा पूजा राणाको आत्मघाती गोल मार्फत लेबनानले अग्रता लिएको थियो। खेलको 76 मिनटमा साबित्रा भण्डारी साम्बाले चलाखीपूर्ण गोल गर्दै नेपाललाई बराबरीमा फर्काएकी छिन्। त्यस्तै गरी खेलको अन्तिम समयमा प्रीतिले गोल गर्दै नेपाललाई फाइनल पुर्याउन सफल भइन्। अब नेपाल फुटबल टिमले उपाधिको लागि जोर्डनसँग भिड्नेछ। जोर्डनसँग पनि नेपाली महिला चेलीहरूले प्रतिस्पर्धा गर्नेछन् र पराजित गर्दै फाइनल जित्न सफल हुनेछन् र एउटा इतिहास पनि बनाउन सफल हुनेछन्। यसको लागि नेपाली फुटबलको महिला खेलाडीहरूलाई चाहिँ यस कारणले गर्दाखेरि पनि एक बधाईको हकदार यी खेलाडीहरू पनि रहेका छन्। दर्शक महानुभावहरू, प्रीति अहिले यति बेला वाइवाई प्राप्त गरिरहेको छन् प्रीति राई, र त्यस्तै गरी साबित्रा भण्डारीको पनि निकै नै चर्चा भइरहेको छ। साबित्रा भण्डारी त विश्व स्तरका विभिन्न लिगहरू पनि उनले खेलिरहेकी छिन् फुटबलमा। त्यस कारणले गर्दा यो चर्चा हुनु स्वाभाविक नै छ। तर क्रिकेटमा जसरी चर्चा हुने गर्छ, सन्दीप लामिछाने जसरी विभिन्न लिगहरूमा खेल्ने गर्थे र उनको चर्चा नेपालमा हुने गर्छ र विश्व स्तरमा नै हुने गर्छ, त्यो खालको चर्चा भने नेपाली खेलाडीहरूको भएको छैन। त्यस्तै स्तरीय लिगहरू उनले खेलेकी छिन् साबित्रा भण्डारीले। लिग खेलेकी मात्रै छैनन्, त्यहाँ गएर शानदार प्रदर्शन पनि गरिरहेकी छिन्। त्यस कारणले गर्दाखेरि उनको पनि चर्चा हुनुहुन्थ्यो, चर्चा तारिफ बन्थ्यो, तर उनको चर्चा तारिफ चाहिँ गरिँदैन, किनकि नेपाल फुटबल सङ्घ एन्फाको आलोचना गर्ने गरिन्छ। र विभिन्न चरणहरूमा विभिन्न प्रक्रियागत हिसाबले भन्ने हो भने चाहिँ नेपाल क्रिकेट सङ्घ क्यान भन्दा अखिल नेपाल फुटबल सङ्घ एन्फा चाहिँ निकै नै कमजोर जस्तो लागिरहेको छ। र फुटबलका गतिविधिहरू नेपालमा ओह्रालो गति लागिरहेका छन् भने नेपालको टिमबाट प्रतिनिधित्व गरिसकेका खेलाडीहरू विदेश पलायन भइसकेका छन्। कतिपय नेपालमै भएका खेलाडीहरूलाई पनि राम्रो आर्थिक स्तर सुधार गर्ने एउटा मौका छैन। त्यस कारणले गर्दा पनि नेपाली फुटबलको भविष्य ओह्रालो लागेको हो र क्रिकेटको उकालो लागेको छ। र त्यस्तै गरी यी खेलाडीहरूले शानदार प्रदर्शन
प्रदर्शन गरेका छन् यी खेलाडीहरुको लागि चाहिँ तपाई हामी सबैले भए पनि हौसला प्रदान चाहिँ गर्नु नै पर्छ यिनीहरुले आफ्नो तर्फबाट शानदार प्रदर्शन गर्न सफल भएका छन् प्रीति राईको शानदार गोलमा चाहिँ नेपाल फुटबल टिमले चाहिँ जित निकाल्न सफल भएको हो विमला चौधरीले प्रहार गरेको कर्नर किक क्लियर भए पनि दीपक्स भन्दा बाहिरबाट प्रीतिले गरेको प्रहार सिधै गोलमा परिणत हुँदा नेपाल अन्ततः 2-1 गोलले पुनरागमन जित निकाल्दै फाइनलमा स्थान बनाउन सफल भयो र नेपालले उपाधिका लागि जोर्डनसँग भिड्नेछ जोर्डनले मंगलबार भएको पहिलो सेमिफाइनल खेलमा प्यालेस्टाइनलाई 5 गोलले पराजित गर्दै फाइनलमा स्थान बनाएको थियो भने जोर्डन वाफ डिफेन्डिङ च्याम्पियन पनि हो र नेपाल पहिलो पटक यो प्रतियोगितामा सहभागिता जनाएको छ मैले भनिसकेको छु अगाडि नै पनि पहिलो पटक सहभागिता जनाएको छ र पहिलो पटक नै फाइनलमा पुग्न सफल भएको छ र अब हामीले फाइनल पनि जितेर इतिहास रच्नु छ यसकारणले गर्दा जोडतोडका साथ खेल्नेछन् नेपाली खेलाडीहरूले राम्रो प्रदर्शन गर्न सकुन् बेस्ट अफ लक नेपाली महिला चेलीहरूको लागि र गोर्खाली पावर फेरि पनि फाइनलमा जोडनलाई देखाउनेछन् र फाइनल जितेर आउनेछन् र इतिहास रच्नेछन् धेरै धेरै बेस्ट अफ लक र शुभकामना फाइनल जितेर आउन सकुन् र हाम्रो खेलाडीहरूलाई अझै हौसला बढाइदिनु होला नेपाली चेलीहरूलाई यो शानदार जितको लागि शुभकामना पनि दिनु होला दर्शक महानुभावहरू यस्तै नयाँ ब्रेकिङ खेलकुदको अपडेटहरूको लागि च्यानललाई सब्सक्राइब गरिदिनु होला भिडियोलाई एक लाइक गर्न पनि नबिर्सिनु होला भेट्नेछौँ अर्को नयाँ सामग्रीको साथमा अहिलेलाई भने बिदा दिनुहोस् बाई बाई